नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन लाइन अफ वाइएन एक्स को बारेमा चर्चा गर्नेछौँ। र रिग्रेसन भनेको हामीले योभन्दा अघिकै भिडियोमा बुझिसकेको छौँ। र रिग्रेसन भनेको त्यस्तो खाले स्ट्याटिस्टिकल मेजर हो जसले चाहिँ एभरेज रिलेसनसिप बिट्विन टू एन्ड मोर भेरिएबललाई ओरिजिनल युनिट अफ डेटामा मेजर गर्छ। भन्नुको मतलब दुई अथवा दुईभन्दा बढी भेरिएबलको एभरेज रिलेसनसिप कस्तो छ, तिनीहरूको रिलेसनसिप तिनीहरूलाई ओरिजिनल युनिट अफ डाटामा मेजर गर्ने म्याथमेटिकल जुन टुल छ त्यसलाई नै हामी रिग्रेसन एनालाइसिस अथवा रिग्रेसन भन्छौँ। र रिग्रेसन लाइन अफ वाइएन एक्स भनेको त्यस्तो खाले लाइन हो जसले चाहिँ वाई भन्ने भेरिएबलको बेस्ट इस्टिमेट क्यालकुलेट गर्छ फर गिभन भ्यालु अफ एक्स। भन्नुको मतलब एक्सको भ्यालु दिँदाखेरि त्यसले वाईको भ्यालु इस्टिमेट गर्न सघाउँछ। र रिग्रेसन इक्वेसन अफ वाई एन एक्स हामीले यसरी लेख्न सक्छौँ, वाई इज इक्वल्स टु ए प्लस बिएक्स। र यसमा ए भनेको इन्टरसेप्ट अफ वाई एक्सिस हो र त्यसै गरी बी भनेको स्लोप अफ रिग्रेसन लाइन हो जसलाई हामी बी वाई एक्स पनि भन्छौँ, रिप्रेजेन्ट गर्छौँ। र बी वाई एक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स हो र त्यसै गरी वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो र एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। र इन्डिपेन्डेन्ट भेरिएबल भनेको त्यस्तो भेरिएबल जुन चाहिँ अरू भ्यालुमा अथवा अरू भेरिएबलमा डिपेन्डेन्ट हुँदैन। र डिपेन्डेन्ट भेरिएबल भनेको जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट भएको हुन्छ र यसमा सर्टेन चेन्ज गर्ने भने यो भ्यालुमा यसमा पनि चेन्ज आउँछ र यो भ्यालुमा चेन्ज गर्दाखेरि वाईको भ्यालुमा चेन्ज आउने भएको हुनाले यसलाई डिपेन्डेन्ट भेरिएबल भन्छौँ। र वाई भन्ने चिज एक्समा डिपेन्ड गर्ने भएको हुनाले यसलाई डिपेन्डेन्ट भेरिएबल हामीले भन्ने गर्छौँ। र यो रिग्रेसन लाइन अफ वाई एन एक्समा भएको ए र बी जुन छ र वाई इज इक्वल्स टु ए प्लस बी एक्स भन्ने इक्वेसनमा भएको ए र बी छ त्यसलाई चाहिँ हामीले निकाल्न सक्छौँ त्यसको भ्यालु बाई सल्भिङ द नर्मल इक्वेसन। र नर्मल इक्वेसन हामीले रिग्रेसन लाइन अफ वाइएन एक्समा यो दुईवटा नर्मल इक्वेसन पाउँछौँ बाई द मेथड अफ लिस्ट स्क्वायर। लिस्ट स्क्वायर मेथड एप्लाई गरेर हामीले नर्मल इक्वेसन पाउँछौँ र त्यही नर्मल इक्वेसनलाई सल्भ गरेर हामी ए र बीको यो प्यारामिटरको भ्यालु निकाल्न सक्छौँ। र नर्मल इक्वेसनलाई सल्भ गर्दाखेरि हामीले एको भ्यालु यो फर्ममा पाउँछौँ, वाई बार माइनस बी एक्स बार र बी भनेको एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइड बाई एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर। र यसरी एको भ्यालु यसरी पाउँछौँ, बीको भ्यालु यो फर्मुलाबाट पाउँछौँ। र यसरी ए र बीको भ्यालु आइसकेपछि हामीले रिग्रेसन लाइनलाई इस्टिमेटेड रिग्रेसन लाइन भन्छौँ अफ वाइएन एक्स, किनभने हामीले रिग्रेसन लाइन अफ वाइएन एक्स पढिरहेको छौँ, बुझिरहेको छौँ। र इस्टिमेटेड रिग्रेसन लाइन अफ वाइएन एक्सलाई हामी वाई क्याप अथवा वाईले पनि रिप्रेजेन्ट गर्छौँ र त्यो भनेको ए प्लस बिएक्स जहाँ चाहिँ ए र बीको भ्यालु आइसकेको हुन्छ र त्यही आइसकेको भ्यालु यहाँ लेख्छौँ ए र बीमा र त्यो नै हाम्रो इस्टिमेटेड रिग्रेसन लाइन हुन्छ। र यसमा वाई क्याप र वाई भनेको इस्टिमेटेड भ्यालु अफ वाई फर गिभन भ्यालु अफ एक्स हो। एक्सको भ्यालु सर्टेन दिँदाखेरि वाईको भ्यालु हामी त्यहाँबाट इस्टिमेट गर्न सक्छौँ, त्यसलाई नै वाई अथवा वाई क्याप भनेर हामी लेख्न सक्छौँ। र यो नै थियो रिग्रेसन लाइन अफ वाई एन एक्सको बारेमा केही कुराहरू। र एकदमै सजिलो छ, तपाईँहरूले यो रिग्रेसन लाइन अफ वाई एन एक्स जान्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ र यसकै आधारमा हामीले रिग्रेसन
इक्वेसनलाई फिट गर्न सक्छौँ। त्यसै गरी कुनै एउटा याक्सको अथवा इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु लिँदाखेरि त्यसको त्यसबाट डिपेन्डेन्ट भेरिएबल कसरी निकाल्ने हामी यही इक्वेसनबाट जान्छौँ। र इस्टिमेटेड भ्यालु, डिपेन्डेन्ट भेरिएबलको इस्टिमेटेड भ्यालु पनि हामी यही इक्वेसनको हेल्पबाट, यही रिग्रेसन लाइन अफ वाइएन एक्स अथवा रिग्रेसन इक्वेसनबाट पत्ता लगाउन सक्छौँ। त्यसैले यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, एकदमै सजिलो छ। र विशेष गरेर तपाईँहरूले वाइएन एक्स अथवा रिग्रेसन इक्वेसन अफ वाइएन एक्स यो इक्वेसनलाई सम्झाउनु पर्ने हुन्छ र त्यसलाई नर्मल इक्वेसन लगाएर सल्भ गर्ने भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र नर्मल इक्वेसन लगाउँदाखेरि ए र बीको भ्यालु यस्तो फर्ममा हामी निकाल्न सक्छौँ, यो फर्मुला हो ए र बी निकाल्ने फर्मुला। र त्यसै गरी ए र बी आइसकेपछि हामीले हाम्रो ओरिजिनल रिग्रेसन इक्वेसन अफ वाइएन एक्समा हाल्दाखेरि त्यसले इस्टिमेटेड रिग्रेसन लाइन अफ वाइएन एक्स दिन्छ। र एकदमै सजिलो छ, यसलाई यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला र यो कुराहरूलाई दिमागमा राख्नुहोला र यसकै आधारमा हामी प्रब्लमहरूलाई सल्भ गर्छौँ। एकदम सजिलो छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849598 9595 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र हामी योभन्दा पछिको भिडियोमा रिग्रेसन लाइन अफ एक्स अन वाईको बारेमा चर्चा गर्नेछौँ। धन्यवाद।